मन्त्री परिषदको अनुसार राष्ट्रिय खेलकुद परिषदले नेपाल तेक्वान्डो संघ खारेज गरेर विकल्पको रूपमा राष्ट्रिय तेक्वान्डो महासंघ गठन गरेसँगै तेक्वान्डो क्षेत्रमा विवाद उत्पन्न भयो राखेपको उक्त कदमप्रति तेक्वान्डो संघले अदालतमा मुद्दा दायर गरेको थियो सो मुद्दाप्रति अदालतले कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएपछि तेक्वान्डो संघ बेउतिएको छ भने राखेपले गठन गरेको महासंघ निष्क्रिय भएको छ एक रिपोर्ट निर्णय अनुसार राष्ट्रिय खेलकुद परिषदले पुस पाँच गते ओलम्पिक मान्यता प्राप्त नेपाल तेक्वान्डो सङ्घ र युनियनका रूपमा दर्ता भएर सङ्घका नाममा सक्रिय राष्ट्रिय तेक्वान्डो सङ्घलाई खारेज गर्यो परिषदले वैकल्पिक रूपमा प्रदीप जोशी संयोजक र इन्द्रमान तुलाधर महासचिव रहने गरी नेपाल तेक्वान्डो महासङ्घ दर्ता गर्यो अन्तर्राष्ट्रिय रूपमै मान्यता प्राप्त नेपाल तेक्वान्डो सङ्घ खारेज भएको निर्णयले नेपाल तेक्वान्डो सङ्घ रुष्ट बन्यो राखेपको सो कदमप्रति सङ्घले उच्च अदालत पाटनमा पुस एघार गते रिट निवेदन दर्ता गर्यो राखेपले दर्ता खारेज गरेको नेपाल तेक्वान्डो सङ्घलाई पाटन उच्च अदालतले निरन्तरता दिएको छ बुधबार पाटन उच्च अदालतमा न्यायाधीश न्यायाधीशद्वय श्यामजी प्रधान र दिपेन्द्र अधिकारीको संयुक्त इजलासले अल्पकालीन अन्तरिम आदेशलाई निवेदनको अन्तिम निरूपण नभएसम्मका लागि निरन्तरता प्रदान गरेको हो अदालतले सो आदेश दिएसँगै तेक्वान्दो सङ्घका पदाधिकारीले अदालतले न्याय दिएको बताएका छन् नेपाल ताइकुन्दो सङ्घ न्यायप्रेमी तथा सदैव मुलुकको कानुन र विधिको शासनमा विश्वास गर्ने संस्था भएकोले यस सङ्घ र तमाम ताइकुन्दो खेलाडी डोजाङ प्रमुख प्रशिक्षक र खेल पदाधिकारीलाई पर्न गएको पिर मर्का बोकी न्यायको ढोका ढकढकाउन पुग्नु परेको बाध्यतालाई आज सम्मानित अदालतले महसुस गरेको छ सम्मानित उच्च अदालत पाटनबाट जारी आदेशको हामी खेलाडी खेलकर्मी खेल, खेल संस्था स्वागत गर्दै आभार प्रकट सङ्घले नेपाली खेलाडी र खेलकर्मीमाथि हुने अन्याय अत्याचार र खेल, खेल संस्थाहरूको स्वायत्ततामाथिको हस्तक्षेपको अन्त्य हुने निश्चित भएको विश्वास गरेका छन् त्यस्तै सङ्घले उद्देश्य हासिल गर्नका लागि खेलाडीहरूको भविष्य सुनिश्चित गर्न राखेप र मन्त्रालयसँग सहकार्य गर्ने बताएको छ पछिल्लो समय तेक्वान्डो खेलाडीहरू बाहिरिने क्रम बढ्दो छ तेह्रौँ सागमा तेक्वान्डोमा पदक जित्ने चौतिसजना मध्ये तेह्रजना विदेश पलायन भइसकेका छन् सरकारले तेक्वान्दो क्षेत्रमा उचित लगानी गर्न नसक्ता तेक्वान्दो खेलाडीहरू पलायन भइरहेको सङ्घको ठहर छ खेलाडीको भविष्य सुनिश्चित गराउनतर्फ लाग्नुपर्नेमा राखेप भने सङ्घ नै खारेज गरेर महासङ्घ गठन गर्नतिर लाग्यो अन्तत अदालतले नेपाल तेक्वान्दो सङ्घलाई नै निरन्तरता दिएको छ यद्यपि मुद्दाको अन्तिम निरूपण भने भइसकेको छैन